यो डायग्राममा हामी पढ्न गइरहेका छौँ सिरियल नम्बरमा रहेको छ डिस्कभरी हैन। सबैभन्दा पहिला इलेक्ट्रोन प्रोटोन न्यूट्रोन हैन। हु डिस्कभर्ड इलेक्ट्रोन प्रोटोन न्यूट्रोन हैन। द इलेक्ट्रोन प्रोटोन न्यूट्रोनलाई डिस्कभर हुनको लागि बेग्ला बेग्लै साइन्टिस्टहरूले गरेका छन् हैन। तर पनि यसमा चाहिँ के छ भने हामीले बुझ्नुपर्ने कुरा सबैभन्दा पहिला हैन इलेक्ट्रोनको डिस्कभरी भयो। सबैभन्दा पहिला कसको भयो? इलेक्ट्रोनको डिस्कभरी भयो, त्यसपछि प्रोटोनको भयो, त्यसपछि लास्टमा गएर न्यूट्रोनको डिस्कभरी हुन थाल्यो हैन। भनेपछि सबैभन्दा पहिला इलेक्ट्रोनको नेगेटिभ चार्ज पार्टिकलको डिस्कभर भएपछि पोजिटिभ चार्ज पार्टिकलको भयो, त्यसपछि चार्जलेस पार्टिकलको डिस्कभरी हुन गयो हैन। त डिस्कभरी कुरा गर्दाखेरि सबैभन्दा पहिला इलेक्ट्रोनको डिस्कभरी नेगेटिभ चार्ज पार्टिकलको बारेमा कसले भनेको थियो भने जे थम्सन। सर जे थम्सनले भनेको थियो। सर जे थम्सन भनेको वान अफ द ग्रेट साइन्टिस्ट मध्ये एउटा छ हैन। त सर जे थम्सनको ले के भनेको थियो भने नेगेटिभ कुनै पनि एटमको वरिपरि के हुन्छ भने नेगेटिभ चार्ज पार्टिकल हुन्छ। त्यो चार्ज पार्टिकल के हुन्छ भने न्यूक्लियसको वरिपरि घुम्दै रहन्छ हैन। त इलेक्ट्रोनको जे थम्सनको इलेक्ट्रोनको डिस्कभरी कसले गर्यो? जे थम्सनले गर्यो। त जे थम्सनको स्टुडेन्ट हैन, जे थम्सनको स्टुडेन्ट जसको नाम के थियो भने रदरफोर्ड हैन। त रदरफोर्डले के गर्यो? जे सर जे थम्सनको स्टुडेन्ट रदरफोर्ड। त रदरफोर्डले के गर्यो भने प्रोटोनको डिस्कभरी गरिदियो हैन। उनको लागि प्रोटोनको लागि कन्ट्रोभर्सी छ रहेको छ हैन। त गोल्डस्टिनले प्रोटोनको डिस्कभरी गरेको छ भने पोजिटिभ चार्ज पार्टिकलको बारेमा भनेको छ भने हैन। त रदरफोर्डले के भन्दियो भने यो पोजिटिभ चार्ज पार्टिकल के हो भनेर प्रोटोन हो भनेर। त प्रोटोनको डिस्कभरी भन्दाखेरि गोल्डस्टिन र रदरफोर्ड दुईटै मिलेर भन्न सक्छौँ हामी। दुईटै मिलेर प्रोटोनको डिस्कभरी गरेको छ। त्यस्तै न्यूट्रोनको कुरा गर्दाखेरि हैन। त जेम्स चैडविकले कसको डिस्कभरी गरिदियो? न्यूट्रोनको डिस्कभरी गरिदियो पछि गएर हैन। यसै हेर्दाखेरि सबभन्दा पहिला इलेक्ट्रोनको डिस्कभरी भएको छ। इलेक्ट्रोन डिस्कभरी केले भयो? त 1897 मा 1897 एडी मा के भयो? सर जे थम्सनले इलेक्ट्रोनको डिस्कभरी गरिदियो। पछि गएर प्रोटोनको डिस्कभरी हुन थाल्यो। त प्रोटोनको डिस्कभरी कसरी भएको थियो? प्रोटोनको डिस्कभरी चाहिँ हैन गोल्डस्टिन र रदरफोर्ड मिलेर के गरेको थियो भने 1917 एडी मा प्रोटोनको डिस्कभरी गरिदियो। अनि पछि गएर हैन इलेक्ट्रोन र प्रोटोनको डिस्कभरी भएपछि पनि हैन अब के भयो भने एटोमिक जुन मास हुन्थ्यो, एटोमिक मास चाहिँ इलेक्ट्रोन र प्रोटोनलाई जोडेर एटोमिक मासको बराबर आइरहेको थिएन हैन। हामीलाई थाहा छ एटोमिक मास भनेको के हो भने एटोमिक मास भनेको प्रोटोन र न्यूट्रोन हो। तर 1917 तिर 1920 तिर के भइरहेको थियो भने अब प्रोटोन र न्यूट्रोनलाई जोडेर हैन एटोमिक मासको बराबर आइरहेको थिएन। यसको मतलब के छ भने एटमको भित्रमा कुनै न कुनै यस्तो पार्टिकल छ जसको मास चाहिँ त छ तर त्यसको चार्ज छैन। त पछि गएर सर जेम्स चैडविकले के गर्यो 1932 मा एडी मा न्यूट्रोनको डिस्कभरी गरिदियो। अब यसो न्यूट्रोनको डिस्कभरी भइसकेपछि अब हामीले थाहा भइहाल्यो के भने इलेक्ट्रोनमा कुन चार्ज हुन्छ? नेगेटिभ चार्ज हुन्छ। इलेक्ट्रोनमा नेगेटिभ चार्ज हुन्छ, प्रोटोनमा पोजिटिभ चार्ज हुन्छ, न्यूट्रोनमा चार्ज नै हुँदैन, जीरो चार्ज हुन्छ हैन। त यसो मासको कुरा गर्दाखेरि रिलेटिभ मास भनेको के हो? रिलेटिभ मास भनेको प्रोटोनको कम्प्यारिजनमा न्यूट्रोनको कम्प्यारिजनमा इलेक्ट्रोनको मास कति हुन्छ भनेर हैन। त 1/1835 रहेको हुन्छ हैन। भन्नुपर्दा 1835 वटा इलेक्ट्रोनलाई लिनु इलेक्ट्रोनको मासलाई जोड्यो भने के हुन्छ भने एउटा 1835 वटा इलेक्ट्रोनको मासलाई जोड्यो भने एउटा प्रोटोन अथवा एउटा न्यूट्रोनको माससँग बराबर हुन्छ। अनि प्रोटोनको रिलेटिभ मास 1 रहेको छ, न्यूट्रोनको पनि रिलेटिभ मास 1 रहेको छ। अब एब्सोल्युट मासलाई हामीले केजीमा एक्सप्रेस गर्यौं यहाँ हैन। एब्सोल्युट मास कति हुन्छ त? वास्तविक मास कति हुन्छ एब्सोल्युट मास हैन। त इलेक्ट्रोनको एब्सोल्युट मास रहेको छ 9.1 * 10⁻³ केजी। प्रोटोनको रहेको छ 1.672 * 10⁻27 केजी। त्यस्तै न्यूट्रोनको रहेको छ 1.674 * 10⁻27 केजी हैन। यो डाटाबेस हैन डाटाबेस भ्यालुहरु रहेको छ हैन इलेक्ट्रोन प्रोटोन न्यूट्रोनको बारेमा। चार्जको कुरा गर्दाखेरि हैन चार्ज हामीलाई थाहा छ कि इलेक्ट्रोनमा नेगेटिभ चार्ज हुन्छ, त्यही भएर अगाडि पनि नेगेटिभ राखेको छ। त इलेक्ट्रोन चार्ज कति हुन्छ 1.6 * 10⁻19 कोलोम्ब। प्रोटोनको चार्ज कति हुन्छ प्लस किन राखेको किनभने चार्ज के हुन्छ पोजिटिभ चार्ज हुन्छ 1.6 * 10⁻19 कोलोम्ब। त्यस्तै न्यूट्रोनमा चार्जै हुँदैन हैन। अब डिनोट कसरी गर्न सकिन्छ हैन इलेक्ट्रोनलाई E ओभरहेड नेगेटिभ साइनले एक्सप्रेस गरिन्छ, प्रोटोनलाई P ओभरहेड पोजिटिभ साइनले एक्सप्रेस गरिन्छ भने चार्ज न्यूट्रोनलाई स्मल n ओभरहेड जीरो चार्जलेस पार्टिकल हो। द्याट्स वाइ n ओभरहेड जीरो आएको हो। ठीक छ। अब यति चाहिँ हामी इलेक्ट्रोन प्रोटोन न्यूट्रोनको बारेमा थियो। अब यसपछि हामी चाहिँ कुरा गर्छौं एटोमिक नम्बर कसलाई भन्ने हैन। एटोमिक नम्बर कसरी एक्सप्रेस गर्न सक्छौं एटोमिक नम्बर कसलाई भन्ने हैन। त्यो चाहिँ सबैजनाले इलेक्ट्रोन प्रोटोन र न्यूट्रोनको जुन डायग्राम छ त्यो चाहिँ सबैजनाले आफ्नो कपीमा सारिहाल्नु होला। एटोमिक नम्बर हैन। एटोमिक नम्बर कसलाई भने त एटोमिक नम्बर भनेको के हो? एटोमिक नम्बर भनेको
कुनै पनि हैन कुनै पनि प्लस प्रोटोन र न्यूट्रन भनेको के हो यो दिस इज अ पोजिटिभ चार्ज पार्टिकल प्रोटोन दिस इज अ चार्जेस पार्टिकल न्यूट्रन एन्ड इलेक्ट्रोन अलवेज रिभल्व्स अराउन्ड द न्यूक्लियस हैन यो चाहिँ इलेक्ट्रोन प्रोटोन न्यूट्रन कन्सेप्ट भयो त कुनै पनि न्यूट्रल एटममा नम्बर अफ प्रोटोन हैन नम्बर अफ प्रोटोन इज अलवेज इक्वल टु द नम्बर अफ न्यूट्रन हैन नम्बर अफ इलेक्ट्रोन हैन त प्रोटोनको नम्बर द नम्बर टोटल नम्बर अफ प्रोटोन इन अ न्यूट्रल एटम इज अलवेज इक्वल टु द टोटल नम्बर अफ इलेक्ट्रोन दैट्स व्हाई एटम्स आर इलेक्ट्रिकली न्यूट्रल हैन त एटम्स आर इलेक्ट्रिकली न्यूट्रल किन भयो किनभने प्रोटोन र इलेक्ट्रोनको नम्बर इक्वल हुन जान्छ अनि देयर चार्ज गेट क्यान्सल टु इच अदर हैन तिनीहरुको चार्ज के हुन्छ क्यान्सल हुन जान्छ अनि यसमा चाहिँ एटोमिक नम्बर कसलाई भने व्हाट इज एटोमिक नम्बर त द टोटल नम्बर of proton p plus s or proton or electron e minus in a neutral atom in a neutral atom is called क्या माने एटॉमिक नंबर भन्न सक्छौं हामी ठीक छ एटॉमिक नंबर भने के हो त कुनै पनि एटममा भएको प्रोटोन र इलेक्ट्रोन प्रोटोन अथवा इलेक्ट्रोनको नम्बर नै के हो एटॉमिक नंबर हो इट इज डिनोटेड बाइ it is denoted by Z. Atomic number is always represented by Z. So it means atomic number equals to what? Atomic number Z equals to number of proton or number of electron. It means we can write here Z equals to what? Proton or electron. This is the atomic number है ना के भयो एटॉमिक नंबर भयो ठीक छ त एटॉमिक नंबर कति हुन्छ जस्तै फर एक्जाम्पल हाइड्रोजन फर्स्ट हाइड्रोजनको एटॉमिक नंबर कति हुन्छ हाइड्रोजन भनेको 1 नम्बरमा पर्छ पिरियोडिक दैट्स व्हाई यसको एटॉमिक नंबर कति हुन्छ 1 हुन्छ ठीक छ हाइड्रोजन हिलियम लिथियम हैन दैट इज एटॉमिक नंबर एन्ड लेट्स टक अबाउट व्हाट इज एटॉमिक मास भनेको के हो त एटॉमिक मास कसलाई भन्ने एटॉमिक मास भनेको के हो एटॉमिक मास भनेको के हो त एटॉमिक मास भनेको कुनै पनि एटममा भएको प्रोटोन र न्यूट्रोनको सम अब वी क्यान से न्यूक्लियर मास हैन त प्रोटोन र न्यूट्रोनको समलाई नै के भन्ने एटॉमिक मास भन्ने त प्रोटोन र न्यूट्रोनको मासलाई हामी के भन्न सक्छौं एटॉमिक मास भन्न सकिन्छ हैन एटॉमिक मास भनेको के हो व्हाट इज एटॉमिक मास द मास अफ प्रोटोन or neutron the mass of proton and the sum of total mass of proton or neutron is called atomic mass त कुनै पनि एटममा भएको प्रोटोन र न्यूट्रोनको मास नै के हुन्छ त्यसको एटॉमिक मास हुन्छ और वी क्यान से एटॉमिक वेट भन्न सकिन्छ और मास नम्बर पनि भन्न सकिन्छ हैन अब हामी पढौ एटॉमिक मास भनेको के हो त हैन अब एटॉमिक मास को बारेमा पढौ atomic mass or we can say that atomic weight or mass number तीनवटै एउटै कुरा हो हैन तीनवटैलाई यसले रिप्रेजेन्ट गरिन्छ एटॉमिक मास और एटॉमिक वेट और you can say mass number हैन what is atomic mass mass भनेको द sum of total number of proton and neutron in
neutron atom is called atomic mass. एटोमिक मास भनेको के हो? एटोमिक मास भनेको सम अफ प्रोटोन र सम अफ न्यूट्रोन रहेको छ। एटोमिक मास भनेको सम अफ प्रोटोन र सम अफ न्यूट्रोन रहेको छ। त प्रोटोन हामीलाई थाहा छ कि z बराबर अघि के पढ्यो थियो? p प्लस अझै e माइनस। त इट मीन्स वी क्यान पुट हियर p प्लस इक्वल्स टु व्हाट? z। त एटोमिक मास इक्वल्स टु हैव z प्लस न्यूट्रोन। एन्ड व्हाट इज द भ्यालु अफ न्यूट्रोन? न्यूट्रोन कसरी निकाल्ने? The neutron equals to A minus Z. This is the formula to find number of neutron, है ना? तो number of neutron कसरी निकाल्ने? है ना? For example, सोडियम को हेरौँ, है ना? सोडियम को एटोमिक नम्बर कति हुन्छ? सोडियम को एटोमिक नम्बर हुन्छ 11, एटोमिक मास कति हुन्छ? 23 हुन्छ। कसरी थाहा हुन्छ हामीलाई, है ना? सोडियम को एटोमिक मास निकाल्नको लागि ए निकाल्नको लागि हामी के फर्मुला युज गर्छौं? Z प्लस P। व्हाट इज एटोमिक नम्बर अफ सोडियम? सोडियम कति नम्बरमा पर्छ त? हाइड्रोजन हिलियम लिथियम गरे भने, हैन? 11 नम्बरमा पर्दो रहेछ। प्रोटोन कतिवटा हुन्छ? 12 वटा प्रोटोन हुन्छ। कति भएछ? 23। एन्ड अलवेज रिमेम्बर इट इज एक्सप्रेस्ड इन AMU। इट मीन्स व्हाट? एटोमिक मास युनिट। So atomic, how can you write here? Atomic mass unit, है ना? AMU express what? Atomic mass unit, है ना? The mass of atoms or molecules are expressed in AMU, atomic mass unit, है ना? This is the method to find the atomic mass, है ना? अब हामी नेक्स्ट भिडियोमा पढ्छौं, है ना? कुनै पनि एलिमेन्टको एटोमिक मास कसरी निकाल्ने भनेर।